नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। हामी चुनाव विशेषको यो अन्तिम घडीमा छौँ र खास गरी यतिखेर चुनावको प्रचार प्रसारको अन्तिम आवर चलिरहेको छ। अर्थात् भोलि साँझ, भोलि अबेर 12 बजे रातिपछि उम्मेदवारका निम्ति चुनाव प्रचार प्रसारको मौन अवधि सुरु हुँदैछ र त्यसभन्दा पहिले यतिखेर उम्मेदवारहरू खास गरी देशैभरि प्रचार प्रसारको क्रममा अन्तिम कसरत भने जारी छ। खास गरी सबैले आफ्नो दाबी प्रस्तुत गरिरहेको छ। खास गरी आजको यो विशेष अङ्कमा हामीसँग स्थानीय तहको निर्वाचनमा एउटा अभियान जस्तो देखियो, एउटा लौरो चुनाव चिन्ह जसले लौरोको कारणले गर्दा हर्कजी बालेन्जीहरूको जित भयो र त्योबाट उत्साहित हुँदै यतिखेर एउटा अभियान चलेको छ, लौरो अभियान। के साँच्चीकै देश बनाउनका निम्ति यो लौरो अभियानले मात्रै हुन्छ या उहाँहरूसँग भिजन र स्पष्टता पनि चाहिन्छ? खास गरी यो लौरो चुनाव चिन्हलाई लिएर एक किसिमको उत्साहित बनेको एउटा समूह छ जसले यतिखेर देशैभरिबाट सागर ढकाललाई प्रधानमन्त्री बनाउने कुरा गरिरहनु भएको छ उहाँहरूले। र देश विकास गर्ने सवालमा दलहरूको विकल्प दल हुनसक्छ या एउटा स्वतन्त्र व्यक्ति हुनसक्छ। यावत प्रश्नसँगै आज कोषराज सुवेदीसँग हामी काठमाडौँ क्षेत्र नम्बर 2 का सवालमा रहेर उहाँको उम्मेदवारी र उहाँको एजेन्डा र यो परिस्थितिमा दलहरूलाई उहाँहरूले दिन खोजेको सन्देश के हो? खास गरी उहाँहरूले चुनाव जित्ने या हार्ने जेसुकै परिस्थिति बने पनि देन आफ्टर इलेक्सन उहाँहरूले राजनीतिबाट विश्राम लिने या साङ्गठनिक रूपमा कुनै दल खोल्ने? आज यिनै सवालमा खास गरी काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेदवार कोषराज सुवेदी हुनुहुन्छ। बडो एउटा प्रबुद्ध व्यक्ति, बौद्धिक व्यक्तित्व, बिमा एजेन्ट हुँदै अभिकर्ता, त्यसै गरी चाहिँ डिप्युटी सिइओदेखि विभिन्न क्षेत्रको एउटा एक्सपिरियन्स उहाँसँग छ। कोषराजजीलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम यहाँलाई। नमस्कार कोषराजजी। म कोषराज सुवेदी, एउटा किसानको छोरो, काठमाडौँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य, लौरो उम्मेदवार। लौरो सेक्ने कि आफू उभिने? अहिले यस्तो भ्रष्टाचारीलाई सेकाउने, बुवा आमालाई टेकाउने। यो खास गरी यो लौरो नै चुनाव चिन्ह लिएर जसरी तपाईँहरू जानुभएको छ, यो अलिकति विवादास्पद पनि रह्यो। खास गरी यसमा बालेन्जीले आफ्नो स्पष्टता पनि देखाइसक्नु भएको छ कि मसँग यो लौरो अभियानको कुनै सरोकार छैन। यो भनिरहँदा खास गरी लौरो अभियानसँग अब बालेन्जीको सरोकार छैन, तपाईँहरू लौरो अभियान लिएर हिँडिरहनु भएको छ। तपाईँहरू स्वतन्त्र या तपाईँहरू कुनै दलको चाहिँ कार्यकर्ता? मैले असारको 7 गते मेरो स्वतन्त्र उम्मेदवारी पशुपति परिसरबाट घोषणा गरेँ। लौरो हाम्रो नेपाली पार्टीको चुनाव चिन्ह हो। बालेन्जीले लिएको लौरो चाहिँ हाम्रो स्वतन्त्रकै रूपमा लिनुभएको थियो भने अब चाहिँ यो पार्टीको चुनाव चिन्ह भइसकेको छ। र काठमाडौँ क्षेत्र नम्बर 2 मा लौरोबाट हाम्रो इन्जिनियर रोहन कार्कीको उम्मेदवारी घोषणा थियो र उहाँको र मेरो भेटघाट पछाडि डाटाबेसमा हामीले कुरा गर्दै जाँदाखेरि आखिरी नयाँ अनुहारमा सोच भएको युवालाई सदनमा पुर्याउने हो दाइ, मभन्दा तपाईँले अलिकति बढी एक्सर्साइज गरिराख्नु भएको छ, तपाईँ चाहिँ यो लौरो चिन्ह लिदिनुहोस् भनेपछि मैले लौरो चिन्ह चाहिँ लिएँ। किन पनि लिएँ भन्दाखेरि काठमाडौँको क्षेत्र नम्बर 2 को भौगोलिक स्थितिको बारेमा म अलिकति प्रश्न पार्न चाहन्छु। काठमाडौँको 2टा वडा 9 र 32 जुन सुगम छ, कागेश्वरी मनाराको 4, 5, 6, 7, 8, 9 नम्बर वडा पर्छ भने शङ्खरपुरा पूर्वै नगरपालिका पर्छ। यो चाहिँ कर्णाली पारीको जिल्ला जस्तो हो, एकदमै दुर्गम छ। र मैले स्वतन्त्रको रूपमा चुनाव चिन्ह लास्ट आवरमा लिँदाखेरि मैले मेरो चुनाव चिन्ह ब्रान्डिङ गर्न नभ्याउने भएको कारणले मैले चाहिँ लौरो चिन्ह चाहिँ लिएको छु। भने यो नभएको भए अन्य कुनै अप्सन पनि थियो? नभएको भए मैले स्वतन्त्रकै रूपमा कुनै चुनाव चिन्ह लिन्थेँ होला। यसको अर्थ अहिले तपाईँ स्वतन्त्र हो या तपाईँ? मैले स्वतन्त्र नै भएर ठ्याक्कै भन्न चाहिँ मिल्दैन। नेपाली दलकै तपाईँहरू हो? मैले ठ्याक्कै स्वतन्त्र भन्न चाहिँ मिल्दैन, तर मैले हाम्रो नेपाली पार्टीको कुनै पनि सदस्यता चाहिँ लिएको छैन र चुनावी चिन्ह सापटीकै रूपमा मैले लिएको छु। भोलि जितेर गयो भने त त्यही दलको सदस्य हुनुभयो नि, होइन? त्यसमा व्हिप चाहिँ छैन, किनभने म अहिले सदस्य छैन। त्यो भएको कारणले उहाँहरूले 120 ठाउँभन्दा बढी प्रदेश र सङ्घमा उम्मेदवारहरूलाई चुनाव चिन्ह दिनुभएको छ। अलमोस्ट पार्टीकै तर्फबाट चाहिँ कोही पनि उम्मेदवारहरू उहाँहरूको उठ्नु भएको छैन। जो स्वतन्त्रले चुनाव चिन्ह लिन चाहनुभयो उहाँहरूलाई चाहिँ उहाँले एकदमै स्वस्फूर्त लौरो चिन्ह चाहिँ दिनुभएको छ। यति धेरै स्वतन्त्रहरू हुनुहुन्छ, मतदाता कन्फ्युजन पाउनुभयो भएन तपाईँले? के पाउनुभयो? एकदमै काठमाडौँ क्षेत्र नम्बर 2 मा हामी 30 जना उम्मेदवार छौँ प्रतिनिधि सभाको लागि। 81,000 मतदाता हुनुहुन्छ। 2 गठबन्धनबाट 1 जना हुनुहुन्छ, एमालेबाट 1 जना हुनुहुन्छ। त्यसपछि हामी 28 जना रह्यौँ, जुन नयाँ अनुहार नै हो, पहिलोचोटि आउन खोजेका फेसहरू हुनुहुन्छ। अहिले अब मतदातालाई एकदमै अब हामी लास्ट आवरमा छौँ, होइन? म एउटा कन्क्लुजन के भन्न चाहन्छु भने 81,000 भन्दा बढी मतदाता हुन्छ काठमाडौँ क्षेत्र नम्बर 2 को। हामीले पुराना दलको विकल्पमा नयाँ अनुहार खोजिरहेछौँ भनेर उहाँहरूले मेरो घर दैलोको कार्यक्रममा भनिसक्नु भएको छ। मैले असारको 7 गतेदेखि कन्टिन्यू 5औं लेभलको घर दैलो सकेँ। म 74,000 मतदाताको घरमा गएर निमन्त्रणा गरिरहेको छु, मतदान गर्दिन आइदिनुहोस् भनेर निमन्त्रणा गरेको छु। यो दौरानमा चाहिँ उहाँले के भन्नुभएको थियो, हामीले नयाँ विकल्प खोजिरहेका थियौँ, नयाँ विकल्पको रूपमा तपाईँलाई पायौँ र हामीले यसपालि लौरो चिन्हमा मतदान गर्ने हो भन्नुभएको छ। मैले कसरी पनि जस्टिफाई गर्न खोज्छु भने कोही उम्मेदवार
म टिचिङ ब्याकग्राउन्डबाट आएको, म शिक्षक हो भन्नुभयो। म कुनै जमानाको शिक्षक हो, अहिले पनि मैले एउटा स्कुल चलाइरहेको छु, म त्यसको संस्थापक अध्यक्ष पनि हो। भनेको टिचर खोज्नेको लागि त म योग्य भएँ, किनभने मेरो स्कुल 2062 सालमा एसएलसी बोर्ड फर्स्ट पनि आएको झापाबाट। अब कसैले कर्मचारी खोजिरहेछन् भने म कर्मचारीको रूपमा 20औं वर्ष काम गरिसकेँ। म एउटा म्यानेजमेन्टको एक्सपर्ट पनि हो। कुनै संस्थामा डिपुटी सिइओ को म्यानेजमेन्टको अनुभव मसँग छ हैन। म अर्थविज्ञ हो। अब कसैले यङ भन्नुहुन्छ भने 40 वर्षको उमेरमा 22 वर्षको त म्यानेजमेन्टको एक्सपिरियन्स मसँग छ भनेपछि यङ पनि हो, म्यानेजमेन्टको एक्सपिरियन्स पनि छ। यङलाई दिनुहुन्छ भने मलाई दिनुहोस्, टिचरलाई दिनुहुन्छ भने मलाई दिनुहोस्, तपाईँले बिमा बुझेको मान्छेको हिसाबले दिनुहुन्छ भने मलाई दिनुहोस्, ब्याङ्किङ बुझेको मान्छेको हिसाबले दिनुहुन्छ भने मलाई दिनुहोस्। सेयर मार्केटको पनि म आफैमा लगानीकर्ता हो। सेयर मार्केटका कुराहरूको बारेमा सेयर मार्केटको भोलि सदनमा कुरा उठाउने पनि म हो। त्यो भएको कारणले काठमाडौँ क्षेत्र नम्बर 2 मा म साझा उम्मेदवार हो। म नेपाली काङ्ग्रेसको पनि उम्मेदवार हो काठमाडौँ 2 मा, किनभने काङ्ग्रेसले कोही पनि उठाएको छैन। तर उहाँहरूको त गठबन्धन उन्सरी घरती हुनुहुन्छ उहाँहरूको त। गठबन्धन पार्टीको होला, तर जनताले गठबन्धन मान्नु भएको छैन। जनताले के भन्नुभएको छ नि, हाम्रो उम्मेदवार तपाईँ। ल ठिक छ, त्यसो भए मलाई कुरा गरौँ। कोषराज सुवेदीजी, तपाईँको उम्मेदवारीको सवालमा मैले जसरी अहिले यो लौरोको विषयमा कुरा गरिरहेको छु, धेरै उम्मेदवारहरू हुनुहुन्छ त्यहाँ होइन। उन्सरी घरती हुनुहुन्छ, मणिराम फुयाँलजी हुनुहुन्छ, साविता गौतम हुनुहुन्छ होइन, शोभिता गौतमजी हुनुहुन्छ, त्यहाँ धनेश थापाजी हुनुहुन्छ, धेरै अनुहार हुनुहुन्छ, 30 जना छ भनेर तपाईँले भन्नुभयो। तपाईँको उम्मेदवारी किन खास काठमाडौँ क्षेत्र नम्बर 2 मा लौरो चुनाव चिन्ह लिएर तपाईँले उम्मेदवारी किन दिनुभयो, खास के का लागि? म फाइनेन्सियल सेक्टरको एक्सपर्ट, मैले 20 वर्ष त्यो सेक्टरमा बिताएँ। आज इन्सुरेन्स इन्डस्ट्रीमा हेर्ने भने 8,25,000 जना अभिकर्ताहरूको दाल रोटी त्यहाँबाट चलेको छ। मैले त्यो मध्ये 1,25,000लाई मेरो सिग्नेचर गरेको सर्टिफिकेट बाँडेको छु। भनेको मैले 20 वर्षमा उहाँहरूलाई त्यो योगदान दिएँ। आज 2,92,00,000 भन्दा बढी पपुलेसन भएको सेक्टरमा मैले नेपालीहरूलाई समाज सेवा गर्न चाहन्छु। म समाज सेवाको हिसाबले आएको छु भने एउटै प्लेटफर्मबाट मैले सेवा कहाँबाट गर्ने भन्दाखेरि राजनीतिमा पनि कहाँ पक्रिने भन्दा म ओडामा गएँ भने ओडालाई कभर गर्न सक्ने भएँ, मेयरमा गएँ भने एउटा नगरपालिकालाई गाउँपालिकालाई गर्न सक्ने भएँ, अनि प्रदेश सभामा गयो भने एउटा प्रदेशलाई गर्न सक्ने, समग्र नेपाललाई कसरी चाहिँ समुन्नत बनाउन सकिन्छ भनेपछि प्रतिनिधि सभा। त्यो भएको कारणले मैले मेरो एक्सपर्टाइजलाई पनि अनुभवलाई पनि सङ्घाल्दै चाहिँ अब मैले नेपालभरिका नेपालीलाई समृद्धि ल्याउन कसरी सकिन्छ भनेर मेरो उम्मेदवारी चाहिँ काठमाडौँ 2 चाहिँ मेरो टेक्निकल भयो, जित्ने एरिया कोरी एरिया। तर मैले 2 करोड नेपालीको 2,92,00,000 नेपालीको लागि समृद्धिको यात्रामा चाहिँ म होमिएको छु। मैले 20 वर्ष फाइनेन्सियल सेक्टरमा बिताएँ भने अब 25 वर्षको टाइम फ्रेम पोलिटिक्सलाई दिएको छु, मैले राजनीतिलाई दिएको छु। जित हारले मलाई म्याटर गर्दैन। मैले असारको 7 गतेदेखि घर दैलो गरेँ, 5 महिना भयो र म 5 वर्ष घर दैलो गर्न तयार छु। यो जित हारले चाहिँ मलाई म्याटर गर्दैन। तर यो भन्दै गर्दाखेरि त्यहाँका मतदाताहरू यति उत्साहितहरू छन्, विजय जुलुसको लागि उहाँहरू तयारी भएर बस्नु भएको छ र या अनि मैले त्यो चाहिँ जित चाहिँ मेरो कन्फिडेन्स छ। र मेरो आइटी टिमले एउटा डाटाबेस पनि दिइसकेको छ, 27,623 मतका साथ लौरो चिन्ह विजय हुन्छ। यो विजय लौरो होइन, यो कोषराज सुवेदी होइन, यो काठमाडौँ क्षेत्र नम्बर 2 का 81,000 मतदाताको जित। 27,623। यो त तपाईँले बालेनको सिको गरे जस्तो भएन भने? होइन, सिको कसको भन्दा पनि यो चाहिँ साइन्स हो होइन, मेरो आइटी टिमले दिएको एउटा डाटा हो होइन। डाटा हामीले हाइपोथेटिकल जे पनि भन्दिने होइन, हामीले रिसर्च मत तपाईँले पाउने, हामीले रिसर्च गरेका छौँ। किनभने हामीले 26,000 मतदाताको मैले मोबाइल नम्बर कलेक्सन गरेका छु। म डेली किप इन टचमा छु। हामीले 2 जनालाई सर्वे गरेर निकालेको होइन, 26,000 मतदातासँग सर्वे गरेर निकालेको रिपोर्ट हो। यो फाइनल छ। तपाईले भन्नुभयो त्यसो भए तपाईहरुलाई मत दिने भन्नुभयो कि? हामीले क्वेशन सोधेका थियौं, टेक्निकली क्वेशन सोधेका थियौं। तपाई यो पल्ट स्वतन्त्र चाहनुहुन्छ पार्टीबाट चाहनुहुन्छ? स्वतन्त्र त अरु पनि छन् नि, त सविता जी हुनुहुन्छ, धनेश जी हुनुहुन्छ साझाबाट। स्वतन्त्र उहाँ मैले त भन्दैछु स्वतन्त्र भन्नुभएको छ। स्वतन्त्रमा पनि कस्तो भर्खर जागिर खानको लागि आएको स्वतन्त्र, भर्खर पढाइ सकेर आएको स्वतन्त्र, अथवा केही पार्टीसँग फ्रस्ट्रेट भएर आएको स्वतन्त्र, कस्तो स्वतन्त्र? ती भनेको हाम्रो टेक्निकल टिमले 16वटा क्वेसन सोधेको छ। यो 16वटा क्वेसनमा हाम्रो एक्सपर्टले दिएको डाटा कम्पाइल गरेर ल्याएको रिजल्ट हो। यो फाइनल छ 27,623 फाइनल हो। तर मैले घर दैलो गर्ने क्रममा यो डाटा चाहिँ बढ्ने पाएको छु। अझ मत अझै बढ्छ किनभने मैले जब 74,000 भन्दा बढी 27,000 ल्याउनु भएन र 2700 मत पनि आएन भने नि त्यो बेला हैन। यो आउँछ, तपाईँ कन्फर्म हुनुहोस्। तपाईँलाई पनि म के आह्वान गर्न चाहन्छु भने विजय जुलुस चाहिँ मेरो लाइभ गरिदिनुहोस् है। विजय जुलुस कन्फर्म छ, मलाई लाइभ गरेर सहयोग चाहिँ गरिदिनुपर्छ हजुरहरूले। किनभने कम्तीमा म एउटा कुरा के कोषराज सुवेदीजी, हजुर वर्षौंदेखिको एमालेको राजकाज चल्छ त्यहाँ। तपाईँलाई थाहा छ माधव कुमार नेपालको त्यहाँ चाहिँ भनौँ न ब्याकग्राउन्ड बोकेको ठाउँ हो। आज त्यहाँ एमालेको मणिराम फुयाल हुनुहुन्छ त्यहाँ। कम्युनिस्टबाट गठबन्धनको साझा उम्मेदवार कम्युनिस्ट कांग्रेस अहिलेको सत्ता गठबन्धनबाट उन्सरी घरती पूर्व सभामुख एउटा ब्याकग्राउन्ड भएको उहाँले भन्नुभएको छ म साखो सडक बनाएर छोड्छु। म प्रधानमन्त्रीलाई भन्नुभएको छ उहाँले, र प्रचण्डले पनि भन्नुभएको छ अबको मन्त्री उहाँ नै पावरफुल
उहाँले विकास गर्छु भने आश्वासन मान्नुभएको छ। 6 महिनामा मैले काम गर्न सकिनँ भने म राजीनामा दिन्छु। तपाईँ एउटा कुरा क्या, वर्षौँदेखिको सङ्गठन छ तिनीहरूसँग, शक्ति स्रोत साधन धन सम्पत्ति सब छ उहाँहरूसँग, भनौँ न मनी मसल सब छ। तपाईँहरूको पछि 4 जना छैन, चुनाव जित्छु भने फुर्ती हान्दै हुनुहुन्छ, कसले पत्याउँदै भने तपाईँलाई? हामीले के कुरामा त्यहाँको जनताहरू कन्फिडेन्स छन् भने 6औं सदनमा माननीय ज्यूहरू 2 नम्बर क्षेत्रका वासीले पठाइसक्नुभयो। त्यहाँबाट अनुसारी दिँदैन, योभन्दा अगाडि राष्ट्रपति पनि पठाइसकेको एरिया विद्यादेवी भण्डारी होइन, प्रधानमन्त्री भूप प्रधानमन्त्री पनि पठाइसकेको एरिया हो। उहाँले चुनावको मुखमा आएर म 6 महिनामा रोड सञ्जाल बनाउँछु भन्ने कुरा त्यो चाहिँ मेयरको काम हो। उहाँले यो दिदीले बरु मलाई समर्थन गरेर मेयरमा आउने चुनावमा उठेदेखि राम्रो हुन्छ, किनभने स्थानीय चुनावमा स्थानीय प्रतिनिधिहरूले गर्ने काम हो। मैले त्यो काम गर्दिनँ। मैले चाहिँ नेपालको समृद्धिको लागि खाकाहरू कोर्छु क्या, भनेको कानुन बनाउँछु, कानुन यस्तो बनाउँछु आफै समग्र नेपाल बनोस् क्या, 2 नम्बर बन्न जरुरी छैन, नेपाल बनोस्। काठमाडौँ क्षेत्र नम्बर 2 ले राष्ट्रपति पाउँदा प्रधानमन्त्री पाउँदाखेरि नाङ्ले भारेका जनताले आफ्नो घरमा बिमारी हुँदाखेरि एम्बुलेन्स हुने बाटो त पाएका छैन नि त, पार्टी व्यवस्था त त्यही हो। त्यसको वितृष्णाको लागि उहाँहरूले यसपालि नयाँ विकल्प रोज्नु भएको छ। तपाईँ गठबन्धन र एमालेको कुरा छोड्नुहोस्, त्यो धेरै परको कुरा हो। दोस्रो तेस्रो चौथो कता पुग्नुहुन्छ? आउने भनेको नयाँ अनुहार हो। 28 जना मध्येबाट 1 जना उम्मेदवार नयाँ आउँछ, कन्फर्म। तर उहाँहरूको सरकार बन्छ, एमालेको सरकार बन्छ, कम्युनिस्टहरूको अहिलेको जुन बोलबाला देखेर अहिले गठबन्धन छ, काङ्ग्रेसको सभापति शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, या जो यो सिनेरियो देखिन्छ सत्ता गठबन्धन। तपाईँलाई जिताएर त्यहाँका जनताले पाउँछन् चाहिँ कि एउटा सांसद जब गए पनि बढीमा बढी केवल ठटाउने हो तपाईँले? उहाँहरू त मन्त्री बन्ने हो, शासन गर्ने हो, सरकार 3 हुन्छ, प्रतिपक्ष 3 हुन्छ, तपाईँको के हुन्छ मलाई भन्नुहोस् त? आजसम्म उहाँहरूकै सरकार बन्यो है, तर 32 वर्षमा किन नाङ्ले भारे बनेन? त्यहाँका जनताले किन रोड पाएनन्? त्यहाँका जनताले स्वास्थ्यको लागि किन हस्पिटल पाएनन्? शिक्षा किन सर्वसुलभ भएन र शिक्षा पाएनन्? भनेको धेरै कुरा 32 वर्षमा त भोगिसके त। सरकारमा त हामी थिएनौँ त, मैले पनि भोट दिएँ, तपाईँले पनि भोट दिनुभयो, जनताले पनि भोट दिए, घोषणापत्र राम्रा थिए। अहिले उहाँले पनि चुनावका मुखमा आएर यसलाई प्रधानमन्त्री बनाइन्छु, यसलाई मन्त्री बनाइन्छु, रोड बनाइन्छु, पहिला बनाएर आउनुभएको भए त्यहाँका जनताले उहाँलाई विश्वास गर्नुहुन्थ्यो। अब त्यो कुरामा विश्वास गर्ने अवस्था छैन। कसैले 6 महिनामै बनाउँछु भन्नुभएको छ हो, कसैले 2 महिनामा, म बनेको 2 महिनामा बनाउँछु। के छ त प्लानिङ? यो हावामा बोल्ने कुरा होइन, यो डाटाबेसमा बोल्ने कुरा हो। नीति बनाउने हो क्या, विधायकले भनेको नीति बनाउने हो। नीति यस्तो सांसद सभामुख भएको व्यक्ति, सांसद भएको व्यक्ति, अस्तिका नेताहरू त्यहाँ छन् नि त, मणिराम भुइयाल होस् या चाहे तपाईँको अहिलेको उन्सरी घरतीजी होस्, एउटा प्रोफाइल बनाएको, एउटा भनौँ न एउटा मान्ने भइसकेका व्यक्तिहरूको एक्सपिरियन्स छ उहाँहरूसँग। हजुरले के बुझिसक्यो? तपाईँसँग मैले एउटा कुरा क्या, तपाईँसँग त एक्सपिरियन्स छैन, तपाईँको त बोली बेग्दैन, तपाईँलाई सांसद बने पनि कसले चिन्ने, कसले तपाईँलाई सिंहदरबारमा पुछिदिने? तिनको त नेटवर्क हुन्छ, तिनका त सञ्जाल छन्, प्रधानमन्त्रीहरूले चिन्छन्, प्रचण्डले भन्नुभएको छ म हो मन्त्री बनाउने। तपाईँ एउटा कुरा मलाई भन्नुहोस्, दलीय सिस्टममा जसरी तपाईँ आज उम्मेदवार हुनुहुन्छ नि, एउटा व्यक्तिले के गर्छ मलाई भन्नुहोस् त? संसदमा गएर तपाईँको के चल्छ? के पहिला स्पष्ट गर्न चाहन्छु भने ओन्सरी दिदी योभन्दा अगाडि कहीँबाट विधायकको रूपमा आउनु भएको छ, रोल्पा के बनाउनु भयो त्यो स्पष्टीकरण दिनुपर्छ उहाँले। मणिराम दाई प्रदेश सरकारमा 5 वर्ष बसिसक्नु भएको छ, उहाँले 5 वर्षमा के को कुन टेलिभिजनमा आएर इन्टरभ्यू दिनु भएको छ? जनताले सुन्न पाउनु परेन? म पनि त्यहाँको भोटर्स हो नि, मैले सुन्न पाउनु परेन? यदि म ब्याक हुनु पर्थ्यो भने म ब्याक हुन सक्थेँ नि त। उहाँले कुनै टेलिभिजनमा आएर मैले यो काम गरेँ, अब यो गर्छु भन्ने उहाँको हैसियत छैन। त्यो भएर काठमाडौँ के अरे कागेश्वरी मनोराको 6 नम्बर वार्डमा उहाँ बस्नुहुन्छ, 6 नम्बर वार्डवासी नै रुष्ट छन् भने उहाँले जित्ने कल्पनाभन्दा परको कुरा हो। आज ओन्सरी दिदीले म यो जाम 2 दिनभित्रमा ठिक पार्छु, 2 महिनाभित्र ठिक पार्छु भन्नुभएको छ, अन्डरग्राउन्ड गराउँछु भन्नुभएको छ होइन, 6 महिनाभित्रमा सडक सञ्जाल सबै बन्छ भन्नुभएको छ। आखिरी रोल्पामा के बनाएर आउनुभयो? एउटा लाइभ टेलिभिजन तपाईँ चलाउनु न, सबै उम्मेदवारलाई राखेर छर्लङ्गै हुन्छ नि। पार्टी व्यवस्थाबाट सम्भवै छैन, त्यो कल्पनाभन्दा परको कुरा हो। जनताले बुझिसकेका छन्। 28 जना मध्ये को आउने भन्ने कुरामा हामी छलफल गरौँ। 28 जना मध्ये आउने भनेको नयाँ फेस नै हो, कोही पनि योभन्दा अगाडि सदनमा पुग्नु भएको छैन, ऊर्जावान हुनुहुन्छ। त्यसको प्रतिनिधित्व गर्दै जाने हो भने एउटा फाइनेन्सियल सेक्टरको एक्सपर्ट त म, म्यानेजमेन्टमा डिप्युटी सिओ लेभलको म्यानेजमेन्टको अनुभव छ। आज 10औं लाखलाई रोजगारी सिर्जना। राजनीतिमा योगदान जेलनेल चाहिन्छ, राजनीतिक एक्सपिरियन्स चाहिन्छ, जनताका विषयमा तपाईँले काम गरेको चाहियो। राजनीति बन्ने भने अहिले ओलीजीले भन्नुहुन्छ क्या, यो बच्चा खेलाएको जस्तो हो र म घरकुटी खेल्छु भनेर बनाउने चिज हो। राजनीतिमा त्याग तपस्या चाहिन्छ, निष्ठा चाहिन्छ, इमान चाहिन्छ, र एउटा राजनीतिमा चाहिँ त्याग पनि गरेको हुनु पर्यो। तपाईँले के गर्नुभयो नेपाली जनताका निम्ति? के गर्नुभयो एउटा काम? झोला नै बोकेको त्याग भन्नुहुन्छ भने मसँग झोला बोकेको त्याग छैन, बम पड्काएको हुन्छ भन्नुहुन्छ भने मसँग छैन, मान्छे मारेको भन्नुहुन्छ भने मसँग छैन, चोरेको फटा गरेको तपाईँको घुस खाएको भन्नुहुन्छ भने मसँग छैन। मेरो इमान्दारीको राजनीति मसँग छ। मैले के गरेछु भने फाइनेन्सियल इन्स्टिच्युटमा आफ्नो डिसिप्लिन मेन्टेन गरेर आफूले
कार्यभार सम्पादन गरेको छु, त्यो मेरो अनुभव हो। मैले लिड गरेका संस्था आजका नेपालका लिडिङ संस्थाहरू, दुईटा संस्थामा मैले 20 वर्ष काम गरेँ, एउटा नेपाल लाइफ, एउटा युनिलाइफ। यदि फाइनेन्सियल इन्स्टिट्युटमा गएर हेर्ने भने ती संस्थाहरू लिड छन्। आज नेपालमा गन्न लायकका संस्था छ। भोलि मैले देश लिड गरेँ भने देश पनि म त्यो लेभलमा बनाउँछु, मेरो कमिटमेन्ट हो। मैले 20 वर्षमा दुईटा संस्था लिड गरेँ भने मेरो छानी राख्ने बानी छैन क्या। म लिड गरेपछि गर्छु मेरो एउटा कमिटमेन्ट हो। म अब पोलिटिक्समा 25 वर्षको लागि आएको छु भने 25 वर्ष म लिड गर्छु, जिते पनि गर्छु, हारे पनि गर्छु। 5 महिना घर दैलो गरिसकेँ, अब 5 वर्ष पनि घर दैलो जोड्छु, जिते पनि हारे पनि। तर जनताले जिताएर घर दैलो गर्ने वातावरण बनाइदिनु भएको छ, त्यसको लागि यो 81,000 मतदातालाई धन्यवाद भन्न चाहन्छु। अब कोषराज सुवेदीजी, जस्तो अहिले तपाईँहरूले भनिरहनु भएको छ 2 जना उहाँहरू, अन्य 28 जना तपाईँहरू हुनुहुन्छ। यदि तपाईँहरूलाई विकल्प चाहेको भए, दलहरूको विकल्प चाहेको भए तपाईँहरूले संयुक्त रूपमा एउटा साझा क्यान्डिडेट बनाउनुहुन्थ्यो। तपाईँहरू च्याउ उम्रेको जस्तो स्वतन्त्र देखिनु भयो। हेर्नुहोस्, कसलाई जनताले विश्वास गर्ने? तपाईँले एकदमै ठिक क्वेसन गर्नुभयो। के चाहिँ हुनु पर्थ्यो भने यहाँ उम्मेदवार कम भयो, 30 जनामा मात्रै छान्नु पर्ने भयो। कम्तीमा 500 जनामा मतदाताले छान्न पाएको भए अझै बेस्ट छानिन्थ्यो होला नि त। धेरैमा छान्न पाएको भए थोरै भयो क्या। त्यो भएको कारणले यो म्याराथनको रेस हो। म्याराथनको रेस 1000 किलोमिटर पर जानुपर्छ। बाहिर एउटा चर्चा छ क्या कोषराजजी, मान्छेले के भन्छन् भने अहिले स्वतन्त्र आफै लडेर सिद्धिन्छन्, कसले 100, कहिले 500, कसले 50, कसले 100 मत ल्याउलान्। सबै फाइदा जति फेरि गठबन्धनका दल या अन्य गठबन्धन अर्को दललाई फाइदा हुन्छ। एमाले काङ्ग्रेस बाहेक यिनको त जित्ने चान्सै छैन भन्छ नि त बाहिर। म तपाईँलाई एउटा डाटाबेस भनौँ प्लिज, जुन मैले, किनभने मैले मेरो मतको एनाउन्स नै गरिसकेपछि म डाटामा बोल्छु। आज डाटामा बोल्दै गर्दाखेरि केही एमालेको भोट काट्ने स्वतन्त्र छन्, केही गठबन्धनको भोट काट्ने स्वतन्त्र छन्, केही राप्रपाको भोट काट्ने स्वतन्त्र छन् भने ती स्वतन्त्रले त मलाई सजिलो बनाइरहेछन्। अहिले 30 जना हुँदा पहिला हामीले के सोचेका थियौँ भने हामी निर्वाचन आयोगमा नोमिनेसन गर्न जाँदा मेरो एक्सपोर्टको टिमले 23,000 भन्दा माथि मत ल्याइयो भने जित्न सकिन्छ भन्ने हामीले डाटाबेस बनाएका थियौँ। आजको दिनमा म 17,200 भोट ल्याएर म जित्न सक्छु। हेर्नुहोस् है, भनेको कसले भोट काट्यो भन्दा कसैले एमालेको भोट काट्दैका छन् स्वतन्त्र साथीहरूले, कसैले गठबन्धनको काट्दैका छन्। भनेको मलाई त अझै सजिलो बनाइराख्नु भएको छ क्या। त्यो भएको कारणले मैले ल्याउने मत 27,623 नै हो, तर जित भनेको 17,200 नै सुरु हुन्छ। त्यो भएको हिसाबले यो स्वतन्त्रहरू उठ्दै गर्छ, धेरै साथीहरू हुँदै गर्दा प्रतिस्पर्धा गरेर यसको बेनिफिट चाहिँ दलहरूलाई मिल्ने सम्भावना छ कि छैन? मणिराम भुइँयाल उहाँलाई छ कि छैन? 0। यसपालि क्षेत्र नम्बर 2 मा पुरानो पार्टीबाट विकल्प 0, 28 जनाबाट आउने र त्यसमा कोषराज सुवेदी हो। तपाईँको प्रतिस्पर्धा कोसँग त्यसो भए? सेकेन्ड को हुन्छ मैले ठ्याक्क भन्न सक्दिनँ, फर्स्ट चाहिँ कोषराज सुवेदी हो। तपाईँको प्रतिस्पर्धी त होला नि, आकलन गर्नुभयो योसँग यस्तो छ। अहिले मेरो डाटाबेसले क्यान्डिडेट हो तपाईँको निकटतम? मैले सर्वेक्षण गर्दाखेरि अहिले डाटाबेसमा सेकेन्ड एमाले भन्ने छ। एमाले भन्ने छ हिजोको मात्रै डाटाले। हामीले सर्वेक्षण गरेका छौँ 1723 जना मतदातामा सर्वेक्षण गरेका छौँ। पहिलो लौरो, दोस्रोमा एमाले। तर यो एनर्जेटिक यङ सबै कुराले पोख्त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सोभिता गौतमको पक्षमा अहिले जय जयकार छ। हेर्नुहोस्, कलाकारहरूको वैरो छ, त्यहाँ समर्थन गर्नेहरू, माला लाउनेहरू। तपाईँको पक्षमा को छ भन्नुहोस् त? यसो छ, मेरो पक्षमा को छ भन्ने कुरा मतले देखाउने हो। मेरो पक्षमा 27,000 माहौल क्रिएट गरिदिनुहुन्छ। अल्टरनेटिभ भनेको सोभिता हो, सालिन, एउटा राम्री, सबै कुराले पोख्त, संसदमा गएर बोल्न सक्ने यङ एनर्जेटिक 25-26 वर्षको। के कुरा बुझ्न जरुरी छ भने यो संसद विधायक भनेको गुच्चा खेल्न जाने ठाउँ होइन। तपाईँको अनुभव नभएको व्यक्ति सिक्न जाने ठाउँ होइन। उहाँलाई सिक्ने धेरै राम्रा प्लेटफर्म छन्, त्यो पनि हाम्रै बहिनी हो, हाम्रै छोरी हो। उहाँले सिक्नुपर्ने धेरै ठाउँ छन्। उहाँले सिक्न चाहिँ त्यहाँ जान खोजिराख्नु भएको छ, यो गलत भएको छ क्या। उहाँले पढाइसक्नु भएको छ, एकदमै राम्रो हुनुहुन्छ, राम्री भन्नुभयो, राम्री पनि हुनुहुन्छ। उहाँले धेरै सिक्न बाँकी छ। अनुभव सङ्घालेर 5 वर्षको लागि तयारी हुनको लागि म शुभकामना दिन्छु उहाँलाई। तर उहाँको अहिले यो अनुभवले, उहाँको यो उमेरले, उहाँको गरिरहेको क्रियाकलापले उहाँले केही लोकप्रियता ल्याउनुहुन्छ, तर जितको नजिकमा हुनुहुन्न। र म उहाँलाई अर्को 5 वर्ष उहाँको पक्षमा जस्तो अहिले क्याम्पेनिङ चलिरहेको छ नि सेलिब्रिटिजहरूबाट, के लाग्छ? जस्तो काठमाडौँ क्षेत्र नम्बर 1 मा पनि त्यस्तै देखिन्छ। पुकारजीको पक्षमा खास गरी यो घन्टी चुनाव चिन्ह अहिले जुन घन्टी गरेर रवि लामी छानेको कारणले गर्दा होस् या उहाँहरूले अल्टरनेटिभ दिने सवालमा तपाईँहरू र घन्टी चुनाव चिन्हको बिचमा जुन प्रतिस्पर्धा अहिले देखेको छ, दलगत रूपमा होस् या चुनावी प्रतिस्पर्धामा, तपाईँहरूभन्दा अलिक बेसी चाहिँ उहाँहरूप्रति चाहिँ सद्भाव हो या के हो? खास यो क्याम्पेन भने रवि दाई डे 1 देखि पार्टी खोलेर अगाडि बढिसक्नु भएको छ होइन। उहाँले राम्रो गर्नुहोस्, मेरो शुभेच्छा छ। रवि दाई पनि सदनमा पुग्नुपर्छ भन्ने मेरो शुभेच्छा छ र शुभकामना पनि छ। सायद उहाँले जित्नु पनि होला। तर शुभकामना मैले दिँदै गर्दा पहिलो कुरा रवि दाईसँग मेरो 4औँ 5औँ लेभलसम्मको मिटिङहरू भएको छ। रवि दाई र म 2 जना 2 मा उठ्न खोजिरहेको छौँ। काठमाडौँको 2 मै हामीले 1.5 घन्टा डिस्कस गरिरहेको छौँ डाटाबेसमा। रवि दाईले म पनि 2 मा उठ्ने र उहाँ पनि 2 मा हुँदाखेरि पुरानो दलहरूलाई बढी फाइदा हुन्छ भनेर उहाँले मलाई सपोर्टसहित उहाँ जानुभएको छ। फेरि 2 मै जानुभएको छ, तर चितवन जानुभएको छ।
म किप इन टचमा छु, उहाँलाई शुभेच्छा छ। उहाँले आफ्नो लेभलको आफ्नो पार्टीको ब्रान्डिङ गर्नुभएको छ, एकदमै बेस्ट छ। उहाँ पनि नयाँ विकल्प नयाँ शक्तिको रूपमा आउन खोजिराख्नु भएको छ, यो पनि बेस्ट छ र उहाँलाई पनि म शुभकामना दिन्छु। तपाईँलाई के लाग्छ अहिले जुन परिस्थिति देखिरहनु भएको छ, अहिलेका मेजर दलहरूलाई तपाईँहरूले जस्तो तपाईँहरूको एउटै मकसद हो नि त, खास गरी अहिलेका दलहरूबाट या अहिलेको व्यवस्थाबाट इभन अहिलेका नेताहरूबाट देशले प्रगति गर्न सकेन, जनताले दुःख पाए, यिनलाई हराउनुपर्छ भन्ने तपाईँहरूको एउटै लक्ष्य हो? हाम्रो के हो भने हेर्नुहोस् है, आखिरी दलको विकल्प दल नै हो, यो पार्टी व्यवस्था नै हो। आज 32औं वर्षमा पार्टीहरूले घोषणापत्र अनुसारको काम गरिदिएको थियो भने म राजनीतिमा आउनुपर्ने व्यवस्था थिएन। म पनि 5 लाखभन्दा माथिको जागिर छोडेर आएको छु। म अहिले जुनसुकै सेक्टरमा फाइनेन्सियल इन्स्टिट्युटमा जाने भने मलाई जागिर खानको लागि प्रब्लम छैन। मैले 20 वर्ष त्यो इन्डस्ट्रीमा बिताएँ। म पोलिटिक्समा किन आइरहेको छु भने एउटा टर्कारो आवश्यकता देशको लागि के छ भने आज 14 वर्षभन्दा मुनिका 29% बालबालिकाहरू छन् जो 90 लाखको हाराहारीमा छन्। मेरो 2टा बच्चा छ, एउटा 4 क्लासमा पढ्छ, एउटा 3 क्लासमा पढ्छ। मैले भोलि जति नै राम्रो स्ट्याटस बनाए पनि, व्यक्तिगत रूपमा जति नै राम्रो पैसा कमाए पनि त्यही बच्चा नेपाल बस्ने अवस्था भएन भने मैले किन दुःख गर्ने? म के चाहन्छु भने 90 लाख बालबालिकालाई नेपाल राख्न चाहन्छु। त्यसको लागि म संसदमा जान खोजिरहेको छु। अर्को कुरा, नेपाल कृषि प्रधान देश हो भन्दै गर्दा 3500 लाख युवा खाडीमा छन्। गाउँमा कृषि बाली लगाउने कोही पनि युवाहरू छैनन्। गाउँमा बुवा आमा हुनुहुन्छ, वृद्ध केटाकेटी हुनुहुन्छ। उहाँलाई फर्काउनको लागि म सदनमा जान चाहन्छु। आज स्वास्थ्य बिमालाई प्रभावकारी नीति बनाउन सकिएको छैन, त्यसको लागि म सदनमा जान चाहन्छु। शिक्षा, गुरुकुल र गुगलको फ्युजन सहितको शिक्षा हुनुपर्ने थियो, व्यवहारिक शिक्षा हुनुपर्ने थियो, त्यो भएको छैन, त्यसको लागि म सदनमा जान चाहन्छु। यी बाटाघाटाहरूको सञ्जाल जुन व्यवस्थित रूपमा हुनुपर्ने थियो, 100 वर्षको प्लानिङ सहितको हुनुपर्ने थियो, त्यो सम्भव भएको छैन, म त्यसको लागि सदनमा जान चाहन्छु। आज दिनको 6 करोड बराबरको सब्जी आयात हुन्छ, यसलाई म रोक्नको लागि सदनमा जान चाहन्छु। तपाईँको विविध विषयवस्तुहरूमा काम गर्नुपर्ने छ। मेरो व्यक्तिगत स्वार्थ भने त जागिरमा राम्रो थियो, मैले व्यापार गर्दा मैले राम्रो काम गर्न सक्थेँ, तर मैले मेरो व्यक्तिगत स्वार्थभन्दा माथि रहेर काम गर्न खोजिरहेको छु। अर्को कुरा, पार्टी व्यवस्थामा यहाँका यङ स्टारहरूलाई विदेश पठाउन खोजिराखिएको छ क्या। उनीहरूको भोट नचल्ने, नोट चल्ने अवस्था बनाएको छ। कोही पढ्नको सिलसिलामा होस्, कोही रोजगारको सिलसिलामा यङ स्टारहरू बाहिर जान खोजिरहेको छ। ती यङ स्टारहरूलाई म तीबाट भोट हाल्न पर्छ, भोट हाल्ने मान्यता दिनुपर्छ भन्ने आवाज राख्नको लागि म सदनमा जान चाहन्छु। अर्को कुरा, हामीले पढाइको सिलसिलामा हजारौँ छोराछोरीहरूलाई बाहिर पठाइरहेका छौँ र खरबौँ रुपियाँ पैसा बाहिर गइरहेछ। तर मान्छेको आवश्यकता पढ्न गएको छ नि भन्ने हो क्या, पढ्न होइन, पढ्न पुग्ने, पढ्न मिल्ने प्लेटफर्म हामीले यहाँ बनाऊ। यी नेपाललाई विश्वको आइटी टेक्नोलोजीको हब बनाऊ न, जसरी अमेरिकाको सिलिकन भ्याली छ। त्यसका लागि त सरकार हुनु पर्ला, बहुमतको सरकार चाहियो, जसको नीति उसको नेतृत्व हुनु पर्ला। अनि तपाईँ एउटा व्यक्तिले संसदमा गएर जनताको आवाज बोल्नुहुन्छ, मैले माने। तपाईँका बारेमा मेरो कुनै टिका टिप्पणी या कुनै द्वेष हुनुपर्ने, तपाईँसँग बाइस हुनुपर्ने कारणै छैन। हेर्नुहोस्, किनभने मेरो शुभेच्छा छ सुवेदीजी, तपाईँ जतिको अनुभव भएको एनर्जेटिक व्यक्ति संसदमा चाहिन्छ, जनताको आवाज बोल्नु होला, राष्ट्रिय इस्युमा बोल्नु होला। तर मेजर रूपमा अहिलेका दलहरूको भनाइ के छ भने हामीले भनेको त देश बनाउने हो 5 वर्षमा, व्यक्ति जिताएर गर्नु के हुन्छ? व्यक्ति त 1-2वटा आउँछ, यिनका विचार चल्दैन, यिनका बोली व्यवहारहरू कोही कतातिर फर्केको हुन्छ, कोही कतातिर फर्केको हुन्छ। ओलीजीको भनाइ या अन्यका नेताहरूको दलीय सिस्टममा दलको व्हिप हुन्छ, दलको सिस्टम हुन्छ, दलको नीति हुन्छ, उहाँहरूका घोषणापत्र हुन्छन्। अनि तपाईँको घोषणापत्र कसरी कार्यान्वयन हुन्छ? यसो छ, यो पार्टी व्यवस्था हो होइन। हामीले के भनेका छौँ भने अहिले पार्टीमा भएका शीर्ष नेताहरू सोच्न सक्ने अवस्थामा हुनुहुन्न। पार्टीले पनि सोच्न सक्ने युवाहरूलाई सदनमा पठाउँ, उहाँहरू त्यसको सल्लाहकारको रूपमा बस्नुहोस्, बुवाहरू बस्नुहोस्, हजुरबुवाहरू बस्नुहोस्। हामीले पोलिटिकल रिसर्च सेन्टरहरू खोलौँ, त्यसमा सम्पूर्ण रिटायरमेन्टहरूलाई हामीले नो नट एगेनमा पर्ने जतिलाई त्यहाँ राखौँ, उहाँहरूका राम्रा सुझावहरू कार्यान्वयन गरौँ। पार्टीमा राम्रा मान्छे छैनन् र छन् नि त, यङ स्टारहरूलाई ल्याउन त। सदनमा यङ स्टारहरूले यङकै बारेमा बोल्ने हो र देशको समृद्धिको बारेमा बोल्ने हो। हामीले भनेको के हो भने यदि पार्टीले 32औं वर्षमा घोषणापत्र त राम्रो बनाए, सबै कुरा गर्छु भने, तर गर्न सकेनन् भनेपछि सोच भएका बुढाहरू रहेनछन्, उहाँहरूलाई हामीले बहिष्कार गरौँ र योग्य उम्मेदवार 165 ठाउँमै पार्टीबाट पनि हुनसक्छ, स्वतन्त्रबाट पनि हुनसक्छ, नयाँ शक्तिबाट पनि हुनसक्छ, नयाँ अनुहारहरूलाई चाहिँ सदनमा पठाउँ, जुन चाहिँ नेपालको समृद्धिको लागि राम्रो हुनेवाला छ। त्यो भएको कारणले हामीले पुराना सोच्न नसक्ने बायाहरूलाई चाहिँ विसर्जन गरौँ। ससम्मान त पनि गाली गलौज गरेर होइन, ससम्मान विदा गरौँ। र अर्को कुरा के भन्नुपर्छ भने उहाँले आजको यो टेलिभिजनमा आएर म उम्मेदवार हुँ भनेर भन्न मिल्ने प्लेटफर्म त बनाइदिनु भयो नि, त्यसको लागि उहाँहरूलाई धन्यवाद। र उहाँहरू के हुनुहुन्छ भने कुनै टाइम फ्रेममा उहाँ नेपाली जनताको एउटा मेडिसिन हुनुहुन्थ्यो क्या।
आजभन्दा 40 वर्ष अगाडि त्यो मेडिसिन चाहिँ डेट भएको मेडिसिन थियो क्या। आज त बुवाहरू त एक्सपायर हुनु भइसक्यो, त्यो मेडिसिन त एक्सपायर भइसक्यो। एक्सपायर भएको मेडिसिन अब हामीले यो मङ्सिर 4 मा खायौँ भने त के हुन्छ हामीलाई? त्यो भएको कारणले मेडिसिन भनेको नेता नै हो, जनताको मेडिसिन भनेको नेता नै हो। नेता सदनमा सोच्न सक्ने नेतालाई पठाउँ, किन समृद्धि ल्याउनको लागि पहिला सोच्न जरुरी छ। मान्छे पहिला चन्द्रमामा गए कि चन्द्रमामा जाने सोच्न जरुरी छ नि त। अहिले सदनमा भएका बुवाहरू सोच्न सक्ने अवस्थामा हुनुहुन्न, मेन्टली डिस्टर्ब भइरहेको छ। सोच्न सक्ने युवा पार्टीमा हुनुहुन्छ भने पार्टीबाट जिताउँ, स्वतन्त्र हुनुहुन्छ भने स्वतन्त्रबाट जिताउँ, नयाँ अनुहारको रूपमा नयाँ शक्तिको रूपमा हुन्छ भने नयाँ शक्तिको रूपमा ल्याउँ भन्ने मेरो आह्वान हो। जनताको निराशा छ, वितृष्णा छ, जनतामा अलिकति फ्रस्ट्रेट पनि देखिन्छ, जनता विकल्पको खोजीमा पनि गरेको देखिन्छ। तर 10 जना स्वतन्त्रहरूले संसदमा पुग्दैमा चाहिँ देशको कायापलट हुन्छ। तपाईहरुले कुरा कसरी हामीले विश्वास गर्नु? संसदमा उहाँहरूले सोच्न सक्नु भएको थिएन नि, हामीले सोच दिन्छौँ। यदि हामीले दिएको राम्रो सोच उहाँहरूले कार्यान्वयन गर्नु भएन भने 5 वर्षपछि उहाँको पत्ता साफ हुनेवाला छ। किनभने त्यहाँ त सोच्न उहाँको पनि नेपालमा समृद्धि नल्याऊँ भन्ने त थिएन नि त। तर तपाईँहरू जाँदाखेरि झन् भाँडबैलो होला कि त्यहाँ त अल्पमत बहुमतले निर्णय गर्नुपर्छ, कुनै पनि विधेयक कानुन बनाउने सवालमा त संसदमा छलफल गर्नु पर्ला, त्यहाँ मतदान गर्नु पर्ला। अनि त्यो बेला तपाईहरुले विचारै नराख्ने, अराजकता मचाउने, यसले त संसदीय व्यवस्था चाहिँ अझ अराजक बन्छ कि के हुन्छ भने म सदनमा जाँदै गर्दा म सदनमा नेपालको हित नहुने कुरामा म समर्थन गर्दिनँ। म नेपालको हित विपरीत कुनै पनि कार्यकलापमा लाग्दिनँ। किनभने पार्टीको हुइपमा म लाग्दिनँ। उहाँहरूले त राम्रा कुराको पनि सदनमा पार्टीका नेताहरूले ताली बजाउनु पर्ने, नराम्रा कुराहरूलाई पनि ताली बजाउनु पर्ने, हामी त्यो हुइपमा लाग्दैनौँ। त्यो भएको कारणले हामी त राम्रो कुरा कार्यान्वयनको लागि त उहाँहरूलाई सपोर्ट गर्छौँ, तर राम्रो कुरा ल्याउनु पर्यो नि त। नेपाल र नेपालीलाई सुहाउँदो कुरा ल्याउनु पर्यो नि त। नेपाललाई सिङ्गापुर बनाउँछु भनेर हुन्छ र? नेपाललाई त नेपाल जस्तो बनाउनु पर्यो नि त। स्विजरल्यान्ड बनाउँछु भनेर भयो त? यहाँ नेपालमा रेल ल्याउँछु भनेर भयो त? नेपालमा रेलको आवश्यकतै छैन नि अहिले। भएको हामीले जल स्रोतको धनी देश, हामीले भएकै पानी व्यवस्थापन गर्न सकेका छौँ। आज हामीले खाडीमा लगेर पानी बेच्ने भने अरबौँ खरब नेपालीले केही गर्नै पर्दैन। आज जलविद्युत मात्रै हामीले प्रोडक्सन गर्न सक्यौँ भने जुन नेपालले यो वर्ष 16 अरबको जलविद्युत बेच्दै छ, यसलाई 16 खरब बनाउन सक्ने प्लेटफर्म चाहिँ 3 वर्षभित्रमा बन्न सक्छ। तपाईँलाई लाग्छ कि कोषराज सुवेदीजी जुन तरिकाले तपाईँ आफूलाई अहिले प्रस्तुत गर्नु भएको छ, तपाईँलाई मानिलिनुहोस् त्यहाँका जनताले तपाईँले भने जस्तै तपाईँको डाटा या तथ्याङ्कमा विश्वास गरियो र मानिलिनुहोस् काठमाडौँ क्षेत्र नम्बर 2 का जनताले मनोरा कागेश्वरी या तपाईँले भने क्षेत्र, यी क्षेत्रका शङ्करापुरका जनताले, काठमाडौँ क्षेत्र नम्बर 2 का चाहिँ 9 र 6 को जनताले मतदान गरे, तपाईँलाई जिताए मानिलिनुहोस्। कतै 5 वर्ष खेर जाने हो कि डर अलिकति मान्छेमा सोच्नुपर्ने हुन्छ, किनभने तपाईँलाई जिताए या तपाईँहरू जस्तो यङ एनर्जेटिक या अल्टरनेटिभ जो अहिले पोलिटिकल एक्सर्साइज गरिरहनु भएको छ तपाईँहरूलाई जिताए मानिलिनुहोस्। भोलि त जनताका दैनिकीसँग जोडिएका विषय हुन्छन्, विकास निर्माण जोडिएका विषय छन्। यत्रो वर्षदेखि तपाईँको फेरि सडक बन्ने हो कि होइन, तिनका समस्या समाधान हुने हो कि होइन, समयमै त्यहाँ चाहिँ फेरि अझै उहाँहरूका समस्याहरू हेर्ने हो भने त जिउका तिउँ हुने हो कि? एउटा दलका उम्मेदवारलाई जिताउँदा त तिनको सङ्गठन हुन्छ, तिनका वडा अध्यक्ष होलान्, तिनका मान्छे होलान्, तल मेयर होलान्, तिनलाई भन्न सकिन्छ, सिफारिस लाग्न सक्छ तीसँग कतै। तपाईँहरूलाई जिताउँदा आज तपाईँहरू जित्नुहुन्छ, भोलि तपाईँहरू फेरि ठेगान छैन भनेर हिँडिदिनु भयो भने त त्यहाँका जनतालाई त बेइमानी हुन्छ नि। कस्तो छ भन्नुहोस्, हामीले पार्टी व्यवस्थालाई 32 वर्ष हेरियो, 6वटा संसदलाई पनि हेरिसक्यो, उहाँहरूबाट केही पनि भएन हैन। आज नेपालमा विकास नहुनुको एउटै मूल जरो बजेट नभएर होइन क्या, बजेटको कार्यान्वयन नभएर हो नि त। आज विकास बजेट किन 12% रोकिएको छ? आज 32 वर्षमा विकास बजेट 100% परियोजना सम्पन्न गर्दै गएको थियो भने हामी विश्वको सुन्दर र समृद्धिको सहरको धेरै माथिल्लो अङ्कमा आउँथ्यौँ। भनेको यहाँनिर भनेको पार्टी व्यवस्थामा बजेट जान्छ, भागभण्डा मिल्दैन, कमिसन मिल्दैन, 12% बजेट चाहिँ फ्रिज भएर जान्छ। भनेको यो हामी हुन दिनु, हामी हाम्रो बजेट मेरो एरियामा 100% कार्यान्वयन गराउँछु। म कुनैलाई घुस खान पनि दिन्न, म त घुस खान सोचभन्दा धेरै परिकल्पना बाहिरको कारणले गर्दा मैले स्थानीय सरकार, स्थानीय जनतासँग समन्वय गरेर 100% मेरो विकास बजेट कार्यान्वयन गराउँछु। मैले 5 वर्षमा मेरो स्थानीय सरकारसँग भएको विकास बजेटलाई 100% कार्यान्वयन गराएँ भने 32 वर्षमा नभएको विकास म 5 वर्षमा गर्न सक्छु। कुनै बजेट बढाएर होइन, त्यही भएको बजेटलाई परिपालन गरेर चाहिँ गर्न सकिन्छ। त्यो भएको कारणले 32 वर्ष तपाईँले पर्खिनु भयो, अब 5 वर्ष पर्खिने बेला छैन। टेस्ट गर्नको लागि भए पनि कोषराज सुवेदीलाई जिताउनुहोस्, टेस्ट गर्नुहोस्। यदि म फेल भएँ भने तपाईँकै घर आँगनमा फेल भएँ भन्दै आउँछु, तर मेरो अनुभव हेर्नुहोस्, मेरो बायोडाटा हेर्नुहोस्, बायोग्राफी हेर्नुहोस्, आजसम्म म कहिले फेल भएको व्यक्ति होइन। म यो उपरवालाले मलाई पठाएको होला पास हुनको लागि मेरो 20 वर्षको फाइनेन्सियल इन्स्टिट्युटको केरियर हेर्नुहोस्, म सफल व्यक्ति हो र यहाँ पनि म सफलै भएर छोड्छु। म दिनरात लाग्छु, म चार्दै हिँड्ने, पेसा परिवर्तन गर्दै हिँड्ने मान्छे होइन। त्यो मेरो बायोग्राफीले पनि देखाउँछ। अब जस्तो सुवेदीजी, तपाईँहरू यो व्यवस्थाको पक्षपाती हो नि होइन?
संघीयता गणतन्त्र अहिलेको सिस्टमको पक्षपाती हो या सङ्घीय सुधारिएको हुनु पर्यो। यो सङ्घीय कस्तो छ भने तपाईँको सङ्घीय भनेको प्रदेश चाहिँ सुधारिएको हुनुपर्छ। यो जागिर खाने भर्ती केन्द्र जस्तो भएको छ पार्टीको। काहीँ तपाईँको 7जनाको मन्त्रीमण्डल बनाउने, काहीँ 9जनाको बनाउने, काहीँ 5जनाको बनाउने, जे चाह्यो त्यही हुने हो त। आखिरी हेर्नुहोस् है, तपाईँ पनि काहीँको मतदाता, म पनि काहीँको मतदाता। तपाईँ प्रदेश सरकारसँग 5 वर्षमा कतिपल्ट पुग्नुभयो? म त एकपल्ट पनि पुगिनँ। यदि म एकपल्ट नपुग्दा पनि हुने रहेछ भने प्रदेश त आवश्यक नै रहेन त। प्रदेश खारेज गरे पनि हुन्छ, अथवा आवश्यक छ भने सुधारिएको एकदमै मिनिमम लेभलको खर्च कम गर्ने गरीको हुनुपर्छ। हामीले स्ट्रङ बनाउने भनेको केन्द्रीय सरकारलाई हो र स्थानीय सरकारलाई हो। दुईटा स्ट्रङ भयो भने बिचको नभए पनि हुन्छ। नेपाल खतरो छ, हेर्नुहोस् न। तपाईँको नेपाल यति सानो देश छ, यति सानो देशमा हामीले 7वटा प्रदेश आवश्यकता छैन। यो चाहिँ पार्टीहरूको भर्ती केन्द्र हो, जागिर खुवाउने हिसाबले प्रदेश बनाइएको छ। यसलाई खारेजी गर्दा धेरै बेटर। यदि खारेजी अहिले तत्कालै गर्न सक्ने अवस्था छैन भने यसलाई सानो मिनिमाइज लिएर कम खर्चमा जागिर खाने भर्ती केन्द्रको रूपमा चाहिँ नराखौँ भन्न चाहन्छु। भने यो सिस्टमको पक्षपाती हो नि मेरो प्रश्न। क्या एकदमै यो सिस्टमकै पक्षपाती। एकदमै तपाईँहरू दलीय सिस्टममै हो? हामी दलीयमै। तपाईँहरूले अहिले पछिल्लो समय प्रधानमन्त्रीको विकल्पको रूपमा चाहिँ तपाईँहरूले सागर ढकाललाई अगाडि समर्थन गरेको सुनियो, बाहिर आयो पनि। सागर ढकाल चुनाव जित्छन् जित्दैन त्यो त पछिको विषय भयो, तर तपाईँहरूले सागर ढकाललाई प्रधानमन्त्री बनाउनु पर्ने कारण के? उहाँ भिजनरी हुनुहुन्छ होइन, उहाँ बौद्धिक व्यक्ति हुनुहुन्छ। उहाँले निकालेका जुन सोचहरू छन् होइन, नेपालका समृद्धिका लागि खानेपानीमा उहाँले सोच राख्नु भएको छ, इलेक्ट्रिसिटीमा सोच राख्नु भएको छ, कृषिमा जुन सोच राख्नु भएको छ, औद्योगिकरणमा सोच राख्नु भएको छ, शिक्षामा उहाँले जुन आमूल परिवर्तनको कुरा गर्नुभएको छ, डेन टेक्नोलोजी र आइटी टेक्नोलोजीको कुराहरू गर्नुभएको छ, यो विस्तृत कार्ययोजनाको लागि उहाँ एकदमै सोच भएको व्यक्ति हो। र त्यस्तो व्यक्तिलाई यदि हामीले यङ्गेस्ट प्रधानमन्त्री पनि हुनसक्छ, यो ओल्डको लागि पनि एउटा रेकर्ड हुनसक्छ, त्यसको लागि पनि सागर ढकाल जस्तो व्यक्तिलाई हामीले यदि प्रधानमन्त्री बनायौँ भने यो देशले चाहिँ काँचुली फेर्छ र समृद्धि हामी चाँडै ल्याउन सक्छौँ भन्ने म एउटा आह्वान पनि गर्न चाहन्छु। अहिले जुन अभियान या भनौँ तपाईँहरूले जुन उम्मेदवारी दिइरहनु भएको छ, चुनावको सन्निकटमै हुनुहुन्छ। अब 2-3 दिनमा त यो चुनावै भइहाल्छ, 4 गते भनेपछि अबको 4 दिनपछि। अहिले एउटा मेरो मनमा लागेको प्रश्न पनि देखिन्छ, जस्तो काठमाडौँ भ्याली या उपत्यकामा चाहिँ एउटा क्रेज देखिन्छ, खास गरी तपाईँहरूका पक्षमा दलहरूको च्यालेन्ज छ भन्ने लाग्छ। तर देशको कुना कन्दरामा हेर्ने हो, दूरदराजमा हेर्ने हो भने त्यहाँ दलको छापभन्दा माथि उठेको देख्नु भएको छ र त्यहाँ छन्। र तपाईँहरूको उम्मेदवारी मानिलिनुहोस्, तपाईँहरू 4जना 10जना पुग्नुभयो संसदमा, तर अधिकांश त उहाँहरूकै हालिमुहाली हुन्छ। दलहरूकै मान्छे आउँछन्, देशको कुना ताप्लेजुङ होस्, दार्चुला होस्, या तपाईँको हुम्ला जुम्ला होस्, या तपाईँको तराईको चाहिँ कुनै पनि जिल्लाको एउटा कुरा गर्नुहोस्, त्यो क्षेत्रमा काठमाडौँ जस्तो तपाईँहरूको क्रेज छैन। त्यहाँबाट आउने भनेको दलहरू नै हो। एकदमै त्यो बेला चाहिँ काठमाडौँले मात्रै, काठमाडौँका सचेत मतदाताले या काठमाडौँका 2-4वटाले जित्दैमा मात्रै के चाहिँ फरक पर्छ संसदमा, या के चाहिँ आज हामीले कसरी बुझौँ भने आज नेपालैभरिबाट 165 ठाउँमा प्रदेश र सङ्घमा गएर 6000 भन्दा बढी स्वतन्त्र हुनुहुन्छ। युवा जेनेरेसनले यसलाई चाहिँ डटी गेम भन्थ्यो क्या, यो फोरी खेल हो, राजनीतिमा लाग्नु हुँदैन भन्छ। फोरी खेल हो, यसलाई सफा गर्नको लागि हामी सफा गर्छौँ भनेर जुन युवाहरू आउनु भएको छ नि, यो चाहिँ सकारात्मक हो क्या। हारजित आफैमा ठुलो कुरो होइन। जुन सोच राखेर अब देशको लागि यो गेममा यङ लिडरहरू आउनुपर्छ भन्ने सोच छ, त्यो सोचले एउटा नयाँ सन्देश चाहिँ दिएको छ। गाउँ गाउँबाट जुरुमुर आउनु भएको छ। डडेलधुरा जस्तो ठाउँमा सागर ढकालले आँट गर्नुभएको छ। यो नै हाम्रो लागि चाहिँ खुसीको कुरा हो क्या। होला हामीले सङ्घर्ष गर्दै जाने हो, हामीले चुड्कीका भरमा परिवर्तन ल्याउँ भनेको छैनौँ। परिवर्तनको लागि मैले 25 वर्षको टाइम फ्रेम राखेको छु भने म जस्तै सोच्न सक्ने युवाले 50 वर्षको लागि पनि टाइम फ्रेम राख्नु भएको छ भने हाम्रो यो सङ्घर्षको पहिलो खुड्किलो, यो पहिलो खुड्किलोमा कतिजना चढिन्छ त्यसले म्याटर गर्दैन। तर अर्को 5 वर्ष पछाडि 165 ठाउँमा धेरै युवा, धेरै सोच्न सक्ने युवाले प्लेटफर्म बनाइसक्नु भएको छ। त्यसको लागि चाहिँ यो यसपालिको निर्वाचन भनेको चाहिँ एउटा इन्डिकेटर, सङ्केतको रूपमा हो र यो सङ्केतको रूपमा चाहिँ पोजिटिभ पाएको छु र 5 वर्ष पछाडि यसले लिड गर्छ। एकदमै। भने तपाईँहरू दल खोलेर किन जान खोजिरहनु भएको छैन? स्वतन्त्र हुँदा यो तपाईँहरूलाई प्रतिगमनकारी, कहीँ कतै यो व्यवस्थाका विरोधीहरू या कहीँ कतैबाट परिचालित तत्त्वहरू भनेर भन्न मिल्छ मिल्दैन? यस्तो छ, दल खोलेर जानुपर्ने आवश्यकता छ। अल्टरनेटिभ जस्तो आज तपाईँहरूले चुनाव हारे पनि जिते पनि एउटा ट्रेन बस्छ, तपाईँले भने जस्तो एउटा जग निर्माण हुन्छ। अबको 5 वर्षपछि एउटा दल स्थापित होला, आज खोलिएको दल 5 वर्षपछि एउटा म्याच्युरिटी होला, तपाईँहरूसँग जोडिएका सदस्यहरू थपिएलान्, त्यो बिर्सिएर होला। अब यो त कस्तो देखिन्छ भने अवसरवादी जस्तो सबै मान्छे, अहिले मान्छेले भन्छन् पनि अब सबै हर्क र सबै बालिन
हुँदैनन् पनि र सबै स्वतन्त्र या सबै अहिले उठेका अल्टरनेटिभ भनिनेहरू जो लौरो या जेसुकै भए पनि यी हर्क बालेन होइनन् भन्छन्। तपाईँ के भन्नुहुन्छ? एकदमै यी हर्क बालेन होइनन्, किनभने हर्क बालेन चाहिँ मेयरको रूपमा आउनु भएको छ भने यी विधायकको रूपमा आउँदैछन्। यी त्यहाँबाट फरक बुझ्नुपर्ने हुन्छ। उहाँहरू स्थानीय लेभलमा हुनुहुन्थ्यो भने हामी राष्ट्रिय लेभलमा छौँ। र अर्को कुरा हजुरले भने जस्तो कुरा चाहिँ हामीले एउटा दलको विकल्प दलकै रूपमा ल्याउनु पर्ने थियो। हामीसँग टाइम फ्रेम कम छ होइन। अब हामीले सदनमा केही सोच्न सक्ने युवाहरू पुग्नुहुन्छ, पार्टीबाट पनि पुग्नुहुन्छ, स्वतन्त्रबाट पनि पुग्नुहुन्छ। यो युवाको एउटा जमात बनाउन जरुरी छ र सोच्न सक्ने युवालाई थर्ड पोलको रूपमा हामीले नेक्स्ट कार्यकालको लागि, नेक्स्ट 5 वर्षको लागि प्लानिङ गऱ्यौँ भने एक छत्र हामीले चुनाव जित्न सक्छौँ। त्यसको लागि चाहिँ अब हामीले होमवर्क गर्नुपर्नेछ र चुनाव पछाडि हामी जित्ने हार्ने र नेपाली जनताको बिचमा माझमा गएर 5 वर्ष प्लानिङ गर्छौँ र अर्को 5 वर्षको लागि चाहिँ बेस्ट प्लानिङका साथ हामी चाहिँ बजारमा आउँछौँ र नेपालीहरू तपाईँबाट जितेका व्यक्तिहरूले संसदमा खेल्ने भूमिका दल अन्तर्गत रहेर हुन्छ कि स्वतन्त्र छाडा भएर हुन्छ? यस्तो स्वतन्त्र आफैमा छाडा होइन। तपाईँ स्वतन्त्र व्यक्ति हो, तपाईँ छाडा हुनुहुन्न नि। म स्वतन्त्र व्यक्ति हो, म छाडा छैन नि। म सभ्य छु नि। फाइनेन्सियल सेक्टरमा 20 वर्ष बिताएर आएको छु। फाइनेन्सियल डिसिप्लिन सबैभन्दा ठुलो कुरो हो, त्यो मेन्टेन गरेर आएको व्यक्ति हो। मैले सदनको मर्यादा राख्न जानेको छु। अनि त्यो व्यक्तिगत रूपमा भयो कि तर विचारको रूपमा, आइडियोलोजिकल रूपमा त कसरी तपाईँहरू चारतिर फर्केका स्वतन्त्रहरूको कसरी चाहिँ अघि नै एउटा कुरा के एनाउन्स गरेँ भने हामी नेपालको विरुद्धमा, नेपाल बिक्री गर्ने विरुद्धमा, नेपाललाई आँच आउने विरुद्धमा हामी समर्थन गर्दैनौँ। यदि नेपालको समृद्धिको लागि हो भने त्यो काङ्ग्रेसको सरकार होस्, एमालेको सरकार होस्, कसको सरकार होस्, हामी समर्थन गर्छौँ। नेपालको समृद्धिको लागि म आइरहेको छु। आज 90 लाख बालबालिकालाई नेपालमै संरक्षण गर्नुपर्छ भनेर आइरहेको छु। फाइनेन्सियल इन्स्टिच्युटमा धमिरा लागेको छ, त्यो धमिरा मार्नको लागि आइरहेको छु। यदि उहाँहरूले पनि सोच परिवर्तन गरेर हामी अब सुध्र्यौँ, हामी राम्रा काम गर्छौँ भनेर यदि कुनै दस्तावेज ल्याउनु भयो भने त हामी त्यसलाई समर्थन गरेर, हामी त नेपाल बिगार्न आएको होइन नि त, नेपालीलाई पलायन गर्न आएको होइन नि त, हामी समर्थन गर्छौँ। राम्रो कामको लागि हामी एनी टाइम समर्थन गर्छौँ। र हजुरले एउटा कुरा बुझिसो र यो सन्देश पनि दिन चाहन्छु भने अहिले स्वतन्त्र आउँदै गर्ने कुरामा जति उम्मेदवारहरू आइपुग्नुहुन्छ सदनभित्र, उहाँहरूको एउटै सामूहिक मुद्दा के हो भने नेपालको समृद्धि। नेपालको समृद्धिमा आएर हाम्रो टपिक अडिन्छ। त्यो भएको कारणले समृद्धिको लागि त मैले पनि समर्थन गर्छु, अरू आउने स्वतन्त्रहरूले पनि समर्थन गर्नुहुन्छ र पार्टीबाट आउनेहरूले पनि समर्थन गर्न बाध्य हुनुपर्छ र समृद्धि आउँछ पनि। समृद्धि आउँछ, तपाईँलाई विश्वास छ? एकदमै। अहिलेकै दलहरूले ल्याउँछन् भन्ने लागेको छ तपाईँलाई? यी दलहरू सुध्रे भने ल्याउँछन्, नभए 5 वर्षपछि फेरि हामी ल्याउँछौँ। फेरि 5 वर्ष त खेर गयो नि त होइन? 5 वर्ष खेर जाँदैन, हामी खेर जान दिन्नौँ। हामी ढकढकै आउँछौँ, ढकढकै आउँछौँ, गलत गर्न दिन्नौँ। सही गर्नको लागि, सही कामको लागि हामी घोक्रे ठ्याक लाएर पनि सही गराउँछौँ। अब कुरा गरौँ, जस्तो अहिलेको क्यालकुलेसन तपाईँले कसरी गरिरहनु भएको छ? जस्तो अहिलेका दलहरूको क्यालकुलेसन तपाईँले देखिरहनु भएको छ, म बहुमत ल्याउँछु, मैले सरकार बनाउँछु भनिरहनु भएको छ। प्रतिपक्ष भन्छ 150 मेरो आकलन हो, मेरो क्यालकुलेसन, 150 मलाई दिनुहोस्, म सरकार चलाउँछु, अब देश विकास गर्ने, समृद्धि गर्ने मैले गर्छु भनेर केपी ओलीजी भन्दै हुनुहुन्छ। तपाईँलाई के लाग्छ, संसदको अङ्कगणित के देखिरहनु भएको छ? जस्तो नयाँ दलहरू पनि तपाईँहरू हुनुहुन्छ, एउटा अभियानको रूपमा तपाईँहरू नेसनल पार्टी बन्नुहुन्छ हुँदैन, तपाईँहरूको थ्रेसहोल्ड घट्छ कि घट्दैन, 2जना 4जना जित्दैमा चाहिँ अब संसदमा के अवस्था होला त्यो पनि हेरौँला। जस्तो राप्रपाको अवस्था के रहला, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय दल बन्न कि नबन्न, यसपटक संसदमा देखिने अनुहार या त्यहाँको सिनेरियो, त्यहाँको पिक्चर कसरी तपाईँले प्रिडिक्सन गरेर? मैले एकदमै डाटाबेसमै रहेर त्यो काम चाहिँ गर्न भ्याएको छैन। म आफै उम्मेदवार भएको कारणले असारको 7 गतेदेखि म मेरो कार्यथलोमै छु होइन। तर यसपालि परिणाम चाहिँ रमाइलो आउँछ, जनताले यसपालि नयाँ परिणाम दिनुहुन्छ, त्यसमा चाहिँ म ढुक्क छु। जुन पार्टीहरूले हामीले यति ल्याउँछौँ भनेर जुन खालको बाचा गरिराख्नु भएको छ त्यो चाहिँ आउँदैन, किनभने नेपाली जनताले यो 32 वर्ष चाहिसक्नु भएको छ। त्यसो भए संसदमा देखिने सिनेरियो के हुन्छ? अहिलेको संसदमा यसपालि नयाँ सिनेरियो देखिन्छ। कसको सरकार बन्छ त? सरकार कसको बन्छ आज मैले, किनभने एउटै सरकार बन्दैन, ढुक्कले एउटैले बहुमत ल्याउँदैन, 2 तिहाई ल्याउँदैन। त्यो भएको कारणले सरकार यसैको बन्छ भनेर मैले अहिले भन्नु, हाम्रो पनि बन्न सक्छ सरकार, हामी पनि दावेदार छौँ। किनभने हामीले त प्रधानमन्त्री घोषणा गरिसक्यौँ नि, लौरो सरकार पनि बन्न सक्छ, हामी पनि त्यसको लागि योग्य छौँ। हामीले त्यही भएर नै प्रधानमन्त्री घोषणा गर्यौँ। कति ल्याउनुहुन्छ त तपाईँहरूले? प्रत्यक्षमा कति, समानुपातिकमा कति, के क्यालकुलेसन छ? प्रत्यक्षमा हामी राम्रै ल्याउँछौँ। हामी काठमाडौँबाट एक खालको माहौलका साथ लौरोको उम्मेदवारहरूले जित्नुहुन्छ। हाम्रो राम्रो के छ, हामीले नेपालभरिबाट सोच्न सक्ने युवा जेनेरेसन, उद्यमी, व्यापारी, डाक्टर, इन्जिनियरहरूको संयोग छ। यहाँ सोच्न सक्ने युवाहरूको संयोग छ। त्यो भएको कारणले मैले तपाईँलाई ठ्याक्क, म चाहिँ उम्मेदवार भएको कारणले, आफ्नै डाटाबेसमा बढी लागेको कारणले नेपालभरिको सञ्जालमा मैले अहिले तपाईँलाई यही भनेर भन्न सक्ने अवस्था छैन।
तर लौरोले यसपालि 165 ठाउँमध्ये धेरै ठाउँबाट जित हासिल गर्छ र राष्ट्रिय पार्टी पनि बन्छ। यो चुनावपछि तपाईँहरू र रवि लामिछानेको बीचहरूमा चाहिँ एक किसिमको सहकारी एकता या नयाँ ध्रुवीकरणको सम्भावना के छ? यसो म चाहिँ आह्वान गर्न चाहन्छु, जति पनि नयाँ शक्तिको रूपमा आउन खोजिराख्नु भएको छ, नेपालको माया लागेर नेपाली आमालाई साँचेर जीवन्त बनाऊ भन्ने सोच बनाउनु भएको जति पनि नयाँ पार्टीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामी एक ठाउँमा मिलौँ। किनभने एक ठाउँमा नमिलिकन समृद्धि सम्भव छैन। परिवार फुट्यो भने अर्काले थ्रेड दिने हो, दाजुभाइ फुट्यो भने अर्काले छिमेकीले थ्रेड दिने हो। त्यो भएको भने हामीले मिल्न जरुरी छ। म तपाईँको मिडियाबाट पनि आह्वान गर्न चाहन्छु कि रवि आउनुहोस्, अर्को आउनुहोस्, को नयाँ शक्तिको लागि नेपाललाई समृद्धि हेर्न चाहने जति पनि नयाँ दलहरू हुन्छ, उहाँहरू चाहिँ हामी एक ठाउँमा गठबन्धन गरौँ, एकदमै समृद्धि भएर अगाडि लागौँ र नेक्स्ट 5 वर्षको लागि चाहिँ प्लानिङ सहित जाउँ। जुन समृद्धिको खाकाको लागि हामीले 25 वर्षको टाइम फ्रेममा यसलाई स्वर्गको एउटा टुक्रा बनाउनको लागि चाहिँ लागि परौँ र यहाँबाट मैले फेरि पनि आह्वान गर्न चाहन्छु। यो अहिले देखिएको जुन यङ या भनौँ अल्टरनेटिभ जे क्रेज देखिएको छ, यो चुनावपछि बरकरार रहला? रहनुपर्छ र यो रहन्छ भन्ने कुरामा मैले अहिले त अवसर छ, तर 5 वर्षमा फेरि बागमतीमा धेरै पानी बगिसक्छ नि। एकदमै तपाईँले भनेको कुरा ठिक हो होइन। योभन्दा अगाडिको चुनावमा हामीले हेरौँ होइन, स्वतन्त्रहरूको क्रेज एकदमै कम थियो होइन, नयाँ अनुहारहरू एकदमै कम थिए। विवेकशील साझाले एउटा निर्णय गर्यो होइन, त्यो टाइममा उसले रिजल्ट हात पार्न सकेन, तर उसले एउटा केही जमर्को त गरेको हो नि। आज ऊ मैदानमा भए पनि नभए पनि, उसको उपस्थिति स्ट्रङ भए पनि लुज भए पनि नयाँ अनुहारहरू त ल्यायो नि त। भनेको यो पल्ट केही भएको छ क्या, र 5 वर्ष पछाडि मलाई लाग्छ सरकारै थर्ड पोलको हुन्छ, भनेको थर्ड जेनेरेसन। त्यस्तो बन्छ लाग्छ तपाईँलाई? एकदमै स्योर बन्छ, क्रेज या त्यो ट्रेन्ड चल्छ भन्ने लाग्छ? एकदमै। तर एउटा समूह, एउटा प्रबुद्ध व्यक्ति, एउटा राजनीतिवृत्तमा एउटा बहस चाहिँ के हुन्छ सुवेदीजी भने, नेपालमा अल्टरनेटिभ फोर्सको चाहिँ लगभग च्याप्टर क्लोज भयो भन्ने चाहिँ निष्कर्षमा पुगेको जस्तो देखिन्छ। भले अहिले तपाईँहरूलाई चाहिँ धेरैले अब यो बर्खायामको च्याउ हो भन्लान्, कहिले बर्खायामको चाहिँ यो खरे खोला पनि आउँछन्, चुनावपछि सबै सेलाएर जान्छन्, यी अहिलेको देखेको सिजनेबल हुन् भन्नेहरू छन् होइन, यसलाई पनि खण्डन गर्नुहोस्। अल्टरनेटिभ फोर्सको सवालमा जस्तो भारतमा हामीले केजरीवाललाई हेर्ने हो भने त ऊ एउटा अल्टरनेटिभ फोर्सको रूपमा देशैभरि आज छ, तर नेपालमा त्यही ट्रेनमा आएको सुशासनको पक्षमा, समृद्धिको पक्षमा आफूलाई उभ्याएको भ्रष्टाचार विरुद्धको अभियानमा उभ्याएको आज साझा पार्टी या विवेकशीललाई हामी हेरौँ कहाँबाट कहाँ पुग्यो, नयाँ शक्तिलाई हामीले हेऱ्यौँ डाक्टर बाबुराम भट्टराईलाई कहाँबाट कहाँ पुग्नुभयो, अहिले रविन्द्रजी कहाँ पुग्नुभयो। मान्छेले के भन्छ, नेपाली राजनीतिको एउटा टेस्टेड या अनुहार या जे हामीले हेरे पनि एउटा पात्रलाई चित्रण गर्ने भने रविन्द्रजीलाई देखाइदिए पुग्छ भन्छन् क्या मान्छेहरूले। तपाईँलाई के लाग्छ नेपालमा अल्टरनेटिभ फोर्स बनाउने सवाल? एकदमै सही हो होइन। अल्टरनेटिभ पोल आउँछ, आजको भोलि सम्भव छैन, यसले 5 वर्ष बिताइसकेको छ, अब के हुन्छ। हामीले यदि 70 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने एमालेलाई पनि राणाहरूले त्यही भन्थे नि त, काङ्ग्रेसलाई पनि राणाहरूले त्यही भन्थे नि त। उहाँहरू पनि 70 वर्षदेखि स्ट्रगल गर, एकैचोटि एमाले भएको होइन क्या, एकैचोटि काङ्ग्रेस भएको होइन नि। माओवादीको पनि स्थिति हेरौँ न, एकैचोटि सहमत होइन नि। 5 वर्ष टेस्ट हुन हामीलाई टाइम लाग्यो, एउटा माहौल भयो, दुःख पाइयो, रविन्द्र दाई कता जानु होला, विवेकशील के होला, यसले स्ट्रेन्थ चाहिँ राखिरहेको छ र युवाहरूलाई चाहिँ जोड्ने काम चाहिँ गरिरहेको छ। र यो टाइम सँगसँगै अब आउने 5 वर्ष पछाडि नयाँ पोल आउँछ, नयाँ पोलकै सरकार हुन्छ र बहुमत हुन्छ। अहिले कङ्ग्रेस कम्युनिस्टको विकल्प सम्भवै छैन नेपालमा भन्छन् नि त, अल्टरनेटिभ फोर्स त 4 दिनकै चाँदो मात्रै भन्छन्। पार्टीले त्यही भनिराख्नु भएको छ होइन, पार्टीका शीर्ष नेताले भन्ने कुरा त्यही नै हो, उहाँले भन्नु पनि पर्छ होइन, नुनको सोझो गर्ने भन्छ नि त्यही हो। पार्टी अध्यक्षले मेरो पसल त चल्छ त भन्नु पर्यो नि त, व्यापार भन्नु पर्यो, तर त्यो होइन, जनताको मत कता छ त्यो हेर्ने हो। त्यो स्थानीय निर्वाचनले देखाइसकेको छ। काठमाडौँमा धरानमा स्थानीय निर्वाचनमा देखाइसकेको छ भनेको जनता पार्टीप्रति वाक्क ब्याक्क छन्, पुराना दलसँगको वितृष्णा छ। यो 32औं वर्षमा त हामीले भोग्यौँ नि त। यो वितृष्णाको रूपमा चाहिँ अब यदि सोच्न सक्ने युवाले नयाँ शक्तिसहित आयो भने 5 वर्ष पछाडि 2/3 सरकार नयाँ शक्तिको बन्छ। त्यसको लागि अब हामी लाग्न जरुरी छ, हजुर लाग्न जरुरी छ र 2,92,00,000 नेपाली लाग्न चाहिँ जरुरी छ, लाग्नु चाहिँ पर्यो। अन्त्यमा कृष्ण कोषराज सुवेदीजीलाई काठमाडौँ क्षेत्र नम्बर 2 का जनताले किन मतदान गर्ने, किन जिताउने, के का लागि जिताउने, तपाईँको जित्ने आधार के छ, अन्त्यमा ठ्याक्कै भन्नुहोस्। म काठमाडौँ 2 नम्बरको प्रतिनिधि सभाको उम्मेद्वार, लौरो उम्मेद्वार कोषराज सुवेदी, जहाँ 81,000 भन्दा बढी मतदाता हुन्छ। म एउटै कुरा के भन्न चाहन्छु भने 81,000 मतदाता भनेको त्यहाँको राजहंस हो। उहाँहरूले छान्ने भनेको एकजना उम्मेद्वार हो 30 जना मध्ये होइन। राजहंसले हिलोमा छरिएको दुधलाई पनि सट्ट हिलो नखाइकन दुध खान सक्छ भनेको त्यो दुध चाहिँ चिन्नु पर्यो। त्यो राजहंसले, त्यो दुध भनेको कोषराज सुवेदी हो। ती राजहंसले त्यो चिन्नुहुन्छ र कोषराज सुवेदीलाई सेलेक्ट गर्नुहुन्छ, जसको लागि 27,623 मतका साथ लौरो चिन्हले त्यहाँ जित्छ, कोषराज सुवेदीले त्यहाँ जित्छ र यो जित 2 नम्बर वासीको जित हो र 81,000 भन्दा बढी मतदाताको जित हो र यो 2,92,00,000 नेपालीको जितको लागि चाहिँ मैले स्वीकारेको छु। हस्, शुभेच्छा, शुभकामना छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू हजुर।
दर्शकवृन्द, यो विशेष संवादमा हामीसँग कोषराज सुवेदी हुनुहुन्थ्यो, काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका लागि लौरो अभियानको तर्फबाट उम्मेदवार। उहाँसँग खास गरी उहाँको उम्मेदवारी किन, अहिलेको अवस्थामा दलहरूको अल्टरनेटिभमा आएका यी यस्ता अभियानले के साँच्चीकै देशलाई कहाँ पुर्याउलान्, या यो दलीय सिस्टम या अहिलेको व्यवस्थामा चाहिँ यस किसिमका अभियान क्षणिक या दीर्घकालीन रहन्छन् र अहिलेको परिस्थितिमा आम मतदातामा देखिएको एउटा निराशाले देशलाई कस्तो सन्देश देला या के होला यो चुनावबाट। र परिस्थिति जेसुकै भए पनि काठमाडौँ क्षेत्र नम्बर 2 का जनताले यसपटक परम्परागत दललाई या अल्टरनेटिभ फोर्सलाई कसलाई चाहिँ मतदान गर्लान्, यी सवालमा रहेर बहस गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु धन्यवाद दिँदै आजको अतिथि चाहिँ कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।